प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशी अस्वीकृत। प्रधान न्यायाधीशले जिम्मेवारी वहन सम्बन्धमा ठोस अवधारणा प्रस्तुत गर्न नसकेको नेकपाको आरोप। कंग्रेस भन्छ स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप गर्यो। प्रतिनिधि सभा बैठक सूचना टाँसेर आइतबारसम्मका लागि स्थगित। विषयगत समिति बैठक पनि बसेन। युरोपमा सन् 1977 पछिकै सबैभन्दा उच्च तापक्रम। तातो हावाका कारण जनजीवन प्रभावित। र अन्तर्राष्ट्रिय वनडे क्रिकेट सिरिजको दोस्रो तथा अन्तिम खेलमा टस जितेको नेपालले ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशीलाई संसदीय सुनवाई समितिले अस्वीकार गरेको छ। प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले समितिको बैठक बहिष्कार गरेपछि सत्तारूढ दलका दुई तिहाई बहुमत सांसदले प्रधान न्यायाधीशमा जोशीलाई अस्वीकार गरेको हो। सिंहदरबारमा आज झण्डै 5 घण्टा चलेको बैठकले सर्वसम्मत निर्णय गर्न नसकेपछि बहुमतको आधारमा जोशीलाई अस्वीकार गरिएको हो। प्रधान न्यायाधीशले जिम्मेवारी वहन सम्बन्धमा ठोस अवधारणा र कार्ययोजना प्रस्तुत गर्न नसकेको, शैक्षिक प्रमाणपत्र र जन्ममितिबारेको विवाद लगायत कारण जोशीलाई प्रधान न्यायाधीशमा अस्वीकार गरिएको नेकपाका तर्फबाट समिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख भएको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाफ प्रस्तुत हुन नसक्नु, निजको सार्वजनिक आचरण र विगतको काम कारवाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको। त्यसअघि बैठकमा सत्तारूढ दलका सांसदले जोशीलाई अस्वीकार गर्ने भएपछि कंग्रेसका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। संसदीय सुनवाई विशेष समितिले सिफारिस भएका व्यक्ति अस्वीकार गरेको यो पहिलो पटक हो। बैठक बहिष्कार गरेको गर्दै कंग्रेसले सरकारले संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको आरोप लगाएको छ। कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले दुई तिहाई बहुमतको दम्बमा गलत नजिर स्थापित गरेको आरोप लगाउनुभयो। संविधानमाथि र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको हस्तक्षेप भएको छ, यसले भोलिका दिनहरूमा व्यक्तिको न्यायिक स्वतन्त्रता मात्र होइन, हाम्रा सबै अधिकारहरूको कटौती हुनेछ। सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरको रूपमा यो निर्णय चाहिँ सदाका लागि रेकर्ड भएको छ र दुई तिहाईको बहुमतको आधारमा कम्युनिस्ट सरकारले संविधानवाद र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको आक्रमण गरेको छ र उनीहरूको स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र जनताका मौलिक अधिकारप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा आजको यो निर्णयले पुनः एकपटक स्थापित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको आजका लागि बोलाइएका सबै बैठक स्थगित भएका छन्। प्रतिनिधि सभाले हिजो सदस्यहरूको नाम मनोनयन गरेपछि समितिले सूचना नै निकालेर आजका लागि भन्दै पहिलो बैठक डाकेका थिए। प्रतिनिधि सभाले आजैको बैठकबाट विभिन्न विधेयकहरू दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने तयारी गरेको छ। अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानुन, न्याय तथा मानवाधिकार, कृषि सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक सार्वजनिक लेखा, राज्य व्यवस्था तथा सुशासन, विकास तथा प्रविधि र शिक्षा तथा स्वास्थ्य समितिमा रहने सदस्यको नाम प्रतिनिधि सभाले हिजो अनुमोदन गरेको हो। अनुकूल समय निकालेर आज दिनभरिमा पहिलो बैठक बस्न सबै समितिलाई भने पनि 1 बजे बस्ने प्रतिनिधि सभा बैठक काठमाडौँ बाहिर भएका सदस्यहरूको अनुपस्थिति लगायत कारण देखाउँदै स्थगित भएको संसद सचिवालयले जनाएको छ। मिनी संसदको उपनाम पाएका समितिले आज कार्यविधि पुनाउन प्रक्रिया अगाडि बढाउने, सभापति चयन नभएसम्मका लागि बैठकको अध्यक्षताका लागि ज्येष्ठ सदस्यको निर्कोल गर्ने लगायत तयारी गरेका थिए। हिजै राष्ट्रिय सभाले समेत आफू मातहत रहने 4 विषयगत समिति गठन गरेको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रीमा भानुभक्त ढकाल नियुक्त हुनुभएको छ। मोरङ 3 निर्वाचित नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद ढकाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री नियुक्त गर्नुभएको हो। अघिल्लो मंगलबार मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएपछि सो मन्त्रालय प्रधानमन्त्री ओलीले हेर्दै आउनुभएको थियो। ढकालले आजै शपथ ग्रहण गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। केही दिन अघि बंगलादेशमा चिकित्सा शिक्षा अध्ययनका लागि जाने नेपाली छात्राले प्रमाणपत्रका लागि शरीर समेत सुम्पनुपर्ने खालका घटना सुनिएको सार्वजनिक कार्यक्रममा बोलेका तामाङले चौतर्फी दबावपछि राजीनामा दिनुभएको थियो।
स्थानीय विकास निर्माण समस्या र समसामयिक राजनीतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले आज गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्दै हुनुहुन्छ। सिंहदरबार स्थित प्रधानमन्त्री को कार्यालय में अपराह्न 4 बजेपछि हुने छलफल में स्थानीय तह को विकास योजना तीन को कार्यान्वयन तथा जनगुनासो लगायत का विषय में अन्तर्क्रिया हुने प्रधानमन्त्री ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। सो क्रम में सरकार को नीति तथा कार्यक्रम को कार्यान्वयन बजेट लगायत विषय में सांसदहरूको धारणा र सुझाव संकलन हुने प्रधानमन्त्री को सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले प्रदेश 2 र 3 बाट पार्टी को प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरिसक्नु भएको छ। जनताका गुनासा र समस्या सुनी सम्बोधन गर्ने उद्देश्यले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आजबाट हटलाइन मार्फत उपभोक्तासँग प्रत्यक्ष कुराकानी गर्न गर्नुहुने भएको छ। मन्त्रालय र मातहतका नेपाल विद्युत प्राधिकरण र विद्युत विकास विभाग लगायत निकायको सेवाबारे उपभोक्ताको गुनासो सुनेर सेवालाई प्रभावकारी बनाउन कार्यक्रम सुरु गर्न लागेको मन्त्री पुनको दावी छ। विद्युतीकरणमा देखिएका समस्या समाधान गर्दै गुणस्तरीय सेवा विस्तार गर्न कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको मन्त्री पुनका प्रेस संयोजक रोशन खड्काले बताउनुभयो। मन्त्री पुनसँग हटलाइन नम्बर 1151 र 01-420-0641 र 42 मध्याह बजेदेखि 1 घन्टा कुराकानी गर्न सकिनेछ। जनसरोकारका ती गुनासा सम्बोधनका लागि तत्काल पहल हुने मन्त्री पुनको भनाइ छ। यो सेवाको थालनीसँगै विद्युतीकरणमा देखिएका समस्या समाधान गर्दै गुणस्तरीय सेवा विस्तार गर्नका लागि जनतासँग प्रत्यक्ष जोडिन सकिने मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद निरु देवी पाललाई अज्ञात व्यक्तिले दिएको धम्कीको विषयमा अनुसन्धान गर्न काठमाडौँ प्रहरीले अनुसन्धान समिति गठन गरेको छ। महानगरीय प्रहरी परिषदका प्रमुख एसएसपी विश्वराज पोखरेलका अनुसार सांसद पालमाथि भएको घटनालाई सूक्ष्म रूपले अनुसन्धान र छानबिन गर्न समिति बनाइएको हो। परिषदका एसपी रामदत्त जोशीको नेतृत्वमा समिति बनेको एसएसपी पोखरेलले जानकारी दिनुभयो। समितिमा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका डिएसपी गोविन्द काफ्रे र परिषदका इन्सपेक्टर सुरेन्द्र केसी सदस्य छन्। यसअघि हिजो काठमाडौँ प्रहरीले घटनाको अनुसन्धानका लागि भन्दै 90 जनालाई नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानपछि स्क्रिनिङ गरेर उनीहरूमध्ये 16 जनामाथि छानबिन भइरहेको एसएसपी पोखरेलले बताउनुभयो। राजधानीको कपुरधारामा इनार सफा गर्ने क्रममा निसासिएर 3 जनाको मृत्यु भएको छ। 70 वर्षीय मेघवर्ण गौतम, कैलाली टिकापुरका 23 वर्षीय रमेश चौधरी र भारतका 36 वर्षीय अशोक कुमारको मृत्यु भएको महानगरीय प्रहरी वृत्त लैनचोरले जनाएको छ। इनार सफा गर्ने क्रममा निसासिएर बेहोस भएपछि धापासी स्थित ग्रान्डी अस्पताल पुर्याएका उनीहरूको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। धनकुटामा उत्पादित ढाका कपडा पछिल्लो समय विदेशमा समेत निर्यात हुन थालेपछि व्यवसायी उत्साहित बनेका छन्। ढाका कपडा उद्योगबाट उत्पादित सामग्री बेलायत हङकङ लगायतका बजारसम्म निर्यात हुँदै आएको छ। मौना बुदुकमा 2 दशकदेखि सञ्चालनमा रहेको राजगङ्गा ढाका कपडा उद्योग सञ्चालनले विदेशमा निर्यातका लागि व्यावसायिक उत्पादन गर्दै आएको छ। माग बढेसँग उद्योगले तालिम दिएपछि मौना बुदुक क्षेत्रका अधिकांश घरमा ढाका कपडा उत्पादन हुँदै आएको छ। यसैगरी धनकुटा नगरपालिका 4 देव्यवास स्थित खड्का ढाका कपडा उद्योगबाट उत्पादित ढाका कपडा र सुके थैलीको माग अमेरिकासम्म विस्तार भएको छ। बुद्धका पुरातात्विक वस्तुले भरिपूर्ण रूपन्देहीको सैना मैनामा पर्यटक आकर्षित गर्न भन्दै होमस्टे सञ्चालन गर्न थालिएको छ। सैना मैना 2 स्थित उचडी हवाका आदिवासी थारू समुदायले होमस्टे सञ्चालन गर्न लागेका हुन्। स्वदेशीसँगै लुम्बिनी आउने विदेशी पाहुनालाई चुरे पहाडमा घुमाउँदै थारू खाना र संस्कृतिको फरक झल्को दिने उनीहरूको लक्ष्य छ। उचडी हवामा रहेका 150 थारू परिवारमध्ये सुरुमा 21 घर परिवारले होमस्टे सञ्चालनका लागि व्यवस्थापनको काम गरेका छन्। एक घरमा 2 वटा कोठा बनाइएको छ। 3 वर्ष अघिदेखि थालिएको काम अहिले अन्तिम चरणमा पुगेकाले दशैँसम्म होमस्टे सञ्चालन गर्ने योजना रहेको सञ्चालक समितिका अध्यक्ष खुशीराम चौधरीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तापक्रममा उच्च वृद्धि भएसँगै तातो हावा चल्न थालेपछि युरोपेली मुलुक प्रभावित बनेका छन्। युरोपमा सन् 1977 यताकै उच्च तापक्रम मापन गरिएको छ। 41 वर्षपछि स्पेन, पोर्चुगल लगायत क्षेत्रमा अफ्रिकाबाट आएको तातो हावाका कारण तापक्रम उच्च भएको बीबीसीले उल्लेख गरेको छ। युरोपमा सन् 1977 48 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। स्पेन र पोर्चुगलमा आज र भोलि 47 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान मौसम विभागले गरेका छन्।
बेलायतमा तापक्रम 33 डिग्री सेल्सियससम्म पुग्नेछ। स्पेन प्रशासनले आइतबारसम्म तातो हावा चल्ने भएकाले सतर्क रहन स्थानीयलाई आग्रह गरेको छ। स्पेन र पोर्चुगलमा लू खतरनाक रहेको युरोप मौसम पूर्वानुमान केन्द्रले जनाएको छ। इटलीमा पनि रेड अलर्ट जारी गरिएको छ। अब खेल प्रसंग। नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो वनडे म्याच आज भइरहेको छ। आम्स्टर्डमको एमल्स्टन बिन स्थित भिआरए मैदानमा टस जितेको नेपाली ब्याटिङ गरिरहेको छ। ओपनर ब्याट्सम्यानको रूपमा ज्ञानेन्द्र मल्ल र सुभाष खकुरे लागेका छन्। ताजा अवस्थामा नेपालले 6.4 ओभरमा बिना विकेटको क्षतिमा 25 रन बनाएर खेलिरहेको छ। दुई म्याचको वनडे सिरिजमा घरेलु टोली 1-0 अघि छ। नेपाललाई आज सिरिज बराबरी गर्ने अवसर रहँदा घरेलु टोली भने सिरिज क्लिन स्विप गर्ने दाउमा रहेको छ। बुधबार भएको पहिलो खेलमा नेपाल 55 रनले पराजित भएको थियो। कप्तान पारस खड्काले पहिलो खेलमा देखिएका कमजोरी सच्याउँदै घरेलु टोलीमाथि स्पष्ट जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रिएको बताएका छन्। मुख्य रूपमा मध्यक्रममा देखिएको कमजोरी सुधार्दै सिरिज बराबरी गर्ने आफूहरूको उद्देश्य रहेको खड्काको भनाइ छ। नेपाली टोलीमा आज केही परिवर्तन गरिएको छ। नेपाली टोलीमा चोटग्रस्त शरद भेसाउकर, शक्ति गौचन र करण केसीको ठाउँमा सुभाष खकुरेल, रोहित पौडेल र ललित नारायण राजवंशीलाई ल्याइएको छ। आसन्न एसियाडको तयारीमा रहेको नेपाल फुटबल टोली 10 दिने अभ्यासका लागि आज थाइल्यान्ड गएको छ। 23 वर्ष मुनिको टोलीले थाइल्यान्ड भ्रमणका क्रममा नेपाली टोलीले साउन 22 गते टेरो पुलिस तथा साउन 25 गते थाइल्यान्डको 23 वर्ष मुनिको टोलीसँग मैत्रीपूर्ण खेल खेल्नेछ। अभ्यासपछि नेपाली टोली ब्याङ्ककबाटै एसियाली खेलकुद आयोजना स्थल इन्डोनेसिया जानेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। साउन 25 गतेबाट सुरु हुने एसियाड फुटबलमा नेपाली समूह डीमा रहेको छ। यो समूहमा नेपालसँगै जापान, भियतनाम र पाकिस्तान समेत छन्। यसैबीच थाइल्यान्ड जाने नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले विदाई गरेको छ। सादोबाटो स्थित मुख्यालयमा आज एक कार्यक्रमका बीच टोलीका सदस्यलाई युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा, अध्यक्ष कर्मा सिरिङ शेर्पा र एन्फा पदाधिकारीहरूले विदाई गरेका छन्। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशी अस्वीकृत। प्रधान न्यायाधीशले जिम्मेवारी वहन सम्बन्धमा ठोस अवधारणा प्रस्तुत गर्न नसकेको नेकपाको आरोप। कङ्ग्रेस स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप गर्यो। प्रतिनिधि सभा बैठक सूचना ट्रान्सफर आइतबारसम्मका लागि स्थगित। विषयगत समिति बैठक पनि बसेन। युरोपमा सन् 1977 पछिकै सबैभन्दा उच्च तापक्रम। तातो हावाका कारण जनजीवन प्रभावित। र अन्तर्राष्ट्रिय वनडे क्रिकेट सिरिजको दोस्रो तथा अन्तिम खेलमा टस जितेको नेपालले ब्याटिङ गर्दै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता ज्ञामाक्छौँ। नमस्कार।